भारतीय सेनाले वास्तविक नियन्त्रण रेखा एलएसीमा चिनिया सेनाले गोलीबारी गरेको पुष्टि गर्दै चिनिया सेनाले खुल्ला रूपमा सम्झौताको उल्लङ्घन गरेको र आक्रामक व्यवहार गरिरहेको आरोप लगाएका छन्। सेनाले आफ्नो एक बयानमा भनेको छ, 7 सेप्टेम्बर सोमबार बिहान सेनाका सैनिक एलएसीमा भारतको एक पोजिसनतर्फ बढ्ने कोसिस गरिरहेका थिए। 你给他讲，我现在有我，我到他那边去行不行？你回答我有我。And my colonel wants. 我现在过去行不行 You if I drive the car to Zadif Shifasis is okay? No, that's not the. र जब हाम्रो सैनिकले उनीहरूलाई भगाए तब उनीहरूले हावामा थुप्रै राउन्ड फायर गरेर हाम्रा सैनिकलाई डर देखाउने कोसिस गरे। सेनाले उक्त भड्काउ व्यवहार पश्चात पनि भारतीय सैनिकले संयमता अपनाउँदै परिपक्व र जिम्मेवार व्यवहार गरेको बताए। सेनाले चीनको वेस्टर्न थिएटर कमान्डोले आफ्नो बयान मार्फत आफ्नै देशभित्र र अन्तर्राष्ट्रिय जगतलाई धोकामा पार्न कोसिस गरिरहेको पनि आरोप लगाए। यसअघि चीनले सोमबार एलएसीमा तैनात भारतीय सैनिकले एकपटक गैर कानुनी तरिकाले वास्तविक सीमारेखा पार गरेको र चिनिया सीमामा तैनात सैनिकमाथि वार्निङ सट्ट फायर गरेको दावी गरेको थियो। आफ्नो सैनिकमाथि अपहरणको आरोप लागेपछि भारत विरुद्ध फेरि चीन भड्किएको छ। अरुणाञ्चल प्रदेशको सिमानाबाट चिनिया सेनाले 5 जना भारतीयहरूको अपहरण गरेको भन्ने भारतको आरोपप्रति चीनले कडा प्रतिक्रिया जनाएको छ। भारतका केन्द्रीय मन्त्री किरेन रिजिजुले भारतीय सेनाको सूचना फलो गर्दै अरुणाञ्चल प्रदेशको सिमानाबाट चिनिया सेनाले 5 जना भारतीय नागरिकको अपहरण गरेको विषयमा चिनिया सेनाको जवाब पर्खिरहेको भन्दै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका थिए। चीनले सो आरोपको खण्डन गर्दै अरुणाञ्चल प्रदेशकै अस्तित्वमाथि प्रश्न उठाइदिएको छ। चीनले अरुणाञ्चल भारतको हिस्सा मान्न नसकिने बरु यो चीनकै दक्षिणी तिब्बतको क्षेत्र भएको प्रतिक्रिया दिएको छ। ग्लोबल टाइम्सका अनुसार चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिजियाङले भने, चीनले कुनै पनि हालतमा कथित अरुणाञ्चल प्रदेशलाई भारतको भनेर मान्यता दिन सक्दैन। यो चीनको दक्षिणी इलाका हो। हामीलाई भारतीय सेनाले यस क्षेत्रबाट 5 जना हराइरहेको भन्ने प्रश्न सहितको सूचना पठाएको छ, तर हामीलाई अहिले यो विषयबारे केही पनि सूचना छैन। अरुणाञ्चल प्रदेशको माथिल्लो सुवानसिरी जिल्लाबाट चिनिया जनमुक्ति सेनाले 5 भारतीय नागरिकको अपहरण गरेको आरोप भारतीय सेनाले लगाउँदै आएको छ। आइतबार राति भारतीय केन्द्रीय मन्त्री रिजिजुले सोही प्रसङ्ग जोडेर भारतीय सेनाले चीनको जवाफ पर्खिरहेको भन्दै ट्विट गरेका थिए। उनले लेखेका थिए, भारतीय सेनाले पिपुल्स लिबरेसन आर्मीका समकक्षीलाई सन्देश पठाएको छ, उत्तरको लागि प्रतीक्षा गर्दै। वास्तवमा मन्त्री रिजिजुले एक पत्रकारको ट्विटको प्रतिक्रियामा यो लेखेका थिए, पिपुल्स लिबरेसन आर्मीले अरुणाञ्चल प्रदेशबाट 5 जना भारतीय नागरिकहरू अपहरण गरेको आरोपमा के अपडेट छ? के विदेश मन्त्रालय किरेन रिजिजु प्रेमा खण्डुले यो विषयमा केही सूचना सेयर गर्न सक्लान्? पछिल्लो समय भारतको तर्फबाट सीमा क्षेत्रमा निर्माण कार्य अघि बढेको छ। त्यसैले पनि चीनले सीमामा तनाव सिर्जना गरिरहेको छ। केही महिना अघि लद्दाख स्थित सिमानामा भारत र चीनका सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। त्यस यता दुवै देशबीच तनाव जारी छ। केही दिन अघि अर्थात् अगस्त 29 र 30 तारिकमा पनि दुई देशका सेनाबीच झडप भएको थियो। यो झडपमा पनि केही सेना घाइते भएका सूचनाहरू प्राप्त भएका थिए। त्यस यता दुई देशबीच तनाव जारी छ। सीमा विवादका सवालमा भारतीय र चिनियाका सेनाका ब्रिगेड कमान्डर स्तरीय वार्ता चलिरहेको छ भने केही दिन अघि रुस भ्रमणका क्रममा रहेका बेला दुवै देशका रक्षा मन्त्रीबीच पनि उच्च स्तरीय वार्ता भएको छ। लद्दाख सीमा विवादका सवालमा चिनिया विदेश मन्त्रालयले आफ्नो सेनाले वास्तविक नियन्त्रण रेखाको नियमलाई कडाइका साथ पालना गरेको र चिनिया सेनाले यो रेखा कहिल्यै पार नगरेको दावी गर्दै आएको छ। अर्कोतर्फ चिनिया विदेश मन्त्री वाङ यीले पनि दुई देश बीचको सिमानामा स्थिरता कायम गर्न चीन प्रतिबद्ध रहेको बताएका छन्। उनले चीन परिस्थितिलाई तनावपूर्ण र भड्काउने काममा नलाग्ने बताएका छन्। मन्त्री वाङले फ्रान्सेली इन्स्टिच्युट अफ इन्टरनेसनल रिलेसन्सको एक कार्यक्रमलाई सम्बोधन गर्दै भने, दुई देश चीन र भारत बीच अझै सीमाङ्कन भइसकेको छैन, त्यसैले समस्याहरू छन्। चीनले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई मजबुत बनाउन चाहन्छ। यसका लागि भारतीय पक्षसँग वार्ताका माध्यमबाट सबै प्रकारका मुद्दाहरूको समाधान गर्न चीन तयार छ। मन्त्री वाङले चीन राम्रो छिमेकको नीतिमा विश्वास राख्ने र छिमेकीसँग मैत्रीपूर्ण र स्थिर सम्बन्ध राख्न चाहने बताए। भारत र चीन बीच 3500 किलोमिटर लामो सीमा छ। दुवै देश वर्तमान सिमानाका सवालमा सन्तुष्ट छैनन्।